हजुर भाइ, यो भकुन्डा मेलामा हाउहुरीको कारणले के असर पुर्यायो? के छ तपाईँको सल्लाह? यो नेपालमा यो पुरा सेटी गएर यो पुरा भट्काएको छ, पुरा यो पुरा नोक्सान क्षतिपूर्ति कसले भर्न सक्छ? यो राष्ट्रले देखेको देखेको अहिले उडेको थियो ल हस्ट बरु के गर्नु पर्यो जारोले मर्यो हाम्रो गुरु यहाँ